नमस्कार सम्पूर्णमा कथा तपाईको आवाज मेरोमा हजुरलाई स्वागत छ। आज धेरै पछि हजुरहरुकै कथा मेरो आवाजमा लिएर आएकी छु। यदि हजुरहरु पनि आफ्नो लेख वा कथाहरु हामीलाई पठाउन चाहनुहुन्छ भने storyshrita@gmail.com मा पठाउन सक्नुहुनेछ। आउनु सुनौ आज मेरो इनबक्समा रहेका केही कथाहरु। आजको पहिलो कथा यस प्रकार रहेको छ। मैसेन्जरको अग्रपंक्तिमा हरियो थोप्लोको साथ देखिने तिम्रो सानो तस्वीरले मनमा अलि हलचल गराउँछ। मन र मजकको छोटो युद्ध नै चल्छ भित्रभित्र। यिनीहरूकै आदेशको प्रतीक्षामा फ्रिज भएका मेरा औँलाहरूले धेरै दोधारमा पढ्दा पढ्दै त्यहाँ टच गर्न भइसक्छन्। त्यहाँको संक्षिप्त संवाद देख्छु र पुरानो यादहरू दिमागमा घुम्न थाल्छन्। तिमी र म न त कहीँ घुम्न नै गएका छौँ, न त कुनै अलि समयको भेट। अझै भन्नुपर्दा हाम्रो त कल पनि कुनै एक मिनट बढीको पनि छैन। त्यो पनि औँलामा गर्न सकिने, बिना कारण त कल नै भएको छैन। सुन्दा लाग्छ कि तिमी र ममा लामो दूरी नै छ, तर यो कुरामा एकपटक मार्क जुगरबर्गलाई धन्यवाद नै दिनुपर्ने हुन्छ। यदि उसले यो फेसबुक मेसेन्जर नबनाएको भए मैले तिमी जस्तो महान साथी कहिले पाउने थिइनँ। साथी त पहिला नभएका पनि होइनन्, तर फेसबुकको वालमा जति नै साथमा रमाइलो गरेको घुम्न गएको तस्विर भए तापनि मनको साथीको जिन्दगीमा कमी थियो, जसले मलाई बुझ्न सकोस् र बुझाउन जुन तिमी बनेर आयो। हाम्रो तस्विर फेसबुकको वालमा त छैन, तर मेरो मनमा सदा अनन्त रहनेछ। तिमी म भन्दा पहिला नै यो जिन्दगीको रणभूमिमा होमिएको भएर होला, तिमीमा म एउटा साहसी वीरङ्गनाको झल्को पाउँछु। तिमीप्रति मेरो मनमा उच्च सम्मान सदा रहनेछ। जिन्दगीको उतार चढावमा मन कहिले खुसी हुन्छ, कहिले दुखी, कहिले यसरी दोधारमा परिन्छ कि केही सोच्न पनि सकिँदैन। तर जबबाट तिमी आयो खुसी बाँड्न पाए र साथमा खुसीको उन्मादलाई बसमा राखेर रा आगामी समय अझ सुखमय बनाउने सहारा पाए। दुःखले आँसुको पोखरीमा लामो समय पौडी खेल्नु परेन, समयमा नै त्यसबाट निस्कने उचित सल्लाह सुझाव पाए। दोधारको समयमा पनि मनलाई एउटा उचित निर्णय लिन सहयोग पुर्यायो। तिमीलाई भेटाउने हरेक संयोगहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कुनै एक महाशयले खुब भनेका थिए, एउटा केटा र केटी बेस्ट फ्रेन्ड मात्र हुन सक्दैन। मलाई लाग्थ्यो यी सब पुराना कुरा हुन्, अहिलेको समय सान्दर्भिक हुन सक्दैन। हाँसोमा उडाएको पनि थिए, तर आज आएर सलाम छ त्यो मान्छेलाई जसले यो भनेका थिए। हो, म आज आफै भन्छु, एउटा केटा र केटी बेस्ट फ्रेन्ड मात्र हुन सक्दैन, र किनकि हाम्रो समाजले दिँदैन, किनकि हाम्रो सोचले दिँदैन, हाम्रो मनले दिँदैन। विवाहपछि जीवन आफ्नो अधीनमा मात्र नहुने रहेछ। तिमी र म सायद एउटै परिधिभित्र पर्यौँ होला, मलाई माफ गरिदेऊ। विवाह अघि र पछिको परिवेश मैले नबुझिकन आफ्नो सुख दुःख बाँड्न खोजे होला। पहिलाको मेरो बेस्ट फ्रेन्ड हो सम्झेर कुराहरू सेयर गर्न खोजे होला, तर अहिले तिम्रो आफ्नो जिन्दगी छ र हाम्रो मित्रताको कारण हाम्रो जीवनमा कुनै बाधा नआओस् भन्न म चाहन्छु। जिन्दगीको हरेक ठक्करमा अझै पनि तिम्रो याद आउँछ साथी, सायद जिन्दगीभर आउला। मेरो जिन्दगीको कुनै स्वर्णिम समयमा मैले भेटेको खास व्यक्तित्व, मैले देखेको आदर्श नारी र मेरो बेस्ट फ्रेन्डलाई मेरो मनमा उच्च सम्मान छ र सदा रहिरहनेछ। यी सब मेरो मनको कुनामा सुरक्षित नै थियो, तर आज खास दिनको मौकामा तिमीलाई सुनाउन मन लाग्यो। साथी, तिमी जिन्दगीको हरेक परीक्षामा सफल हुनु, कहिले मनमा निराशाको बादल मडारिन नदिनु। तिमीलाई तिम्रो सफलता भाग्यले होइन, तिम्रो कर्मले मिल्छ। सदा यसमा विश्वस्त हुनु र जिन्दगीको कठिन समयमा त्यो समय छेडिखो भन्ने मनमा लिई आफ्नो क्षमताले सकेको उत्कृष्ट प्रदर्शन गर्नु,
सफलताले तिम्रो कदम अवश्य चुम्नेछ। जिन्दगीको यो सब मोह मायाबाट केही समय निकालेर त्यो समयको लागि जति स्वार्थी हुनु परे तापनि आफ्नो भित्री मनको चाहनालाई पनि ध्यान दिनु, आफूमा सधैँ पोजिटिभ इनर्जी लिएर हिँड्नु, सधैँ खुसी हुनु। मेरो जिन्दगीको खास साथीलाई जन्मदिनको धेरै धेरै शुभकामना। ह्याप्पी बर्थडे माई डियर बेस्ट फ्रेन्ड, यु आर स्पेसल फर मी फर एभर। यो एउटा मनको अभिव्यक्ति थियो, एउटा माया गर्ने साथीले अर्को माया गर्ने साथीको लागि मनको कुराहरू पोख्नु भएको रहेछ। तर सक्नुहुन्छ भने प्लिज मलाई माफ गरिदिनु होला। जुन दिन हजुरको साथीको बर्थडे थियो, चैतको 12 गते, त्यो दिन मैले यो लेखलाई प्रसारण गर्न सकिनँ। तर त्यो साथी जहाँ हुनुहुन्छ उहाँले यो सुनेपछि थाहा पाउनुहुनेछ कि कोही यस्तो साथी छ जसले उहाँको हरेक सुख दुःखमा साथ दिनेछ। जिन्दगीको उतार चढावमा केही पर्यो भने म छु है भन्ने भाव देखाएको छ। साँच्चै नै हाम्रो जीवनमा पनि कोही यस्तो खास अवश्य नै हुन्छ, कोही साथीभन्दा पनि थोरै बढी खास हुन्छ। तर केही परिवेशले गर्दा सँगै हुन दिँदैन। तर भावीको लेखान्त जे जस्तो भए तापनि माया गर्ने मान्छेले सधैँ उसको लागि प्रार्थना गरिरहेको हुन्छ। उसको कहिले पनि कुभलो चिताउँदैन, उसको खुसीमा नै खुसी हुन सक्छ। त्यसैले त भनिएको होला, माया त माया हो। आउनु सुनौ अब आजको अर्को कथा। यो कथा यस प्रकार रहेको छ। मामा घर जाँदा सधैँ भेट हुने मेरो एक साथी थिए। नाम सबैले रुन्ची रुन्ची भन्थे, त्यसैले उसको वास्तविक नाउँ के थियो मलाई अझै पनि थाहा छैन। म क्लास 7 पढ्ने बेला नै हामी सपरिवार लन्डन आएका थियौँ नेपाल छोडेर। उतैको पढाइ अनि परिवेशमा भिजेको हुँदा नेपाल आउने मेसो नै मिलेको थिएन। आज लगभग 8 म मामा घर जाँदैछु। मलाई मामा घरको याद आउने पक्ष भनेको नै रुन्चीसँग बिताएका ती बाल्यकालका दिनहरू थिए अनि माइजूको हातको तामाको अचार। रुन्ची मभन्दा त्यस्तै 2-3 कान्छी थिए, तर सानैदेखि निकै टाठी। घाँस काट्ने, गोबर सोर्ने, पानी लिएर आउने सबै गर्थी त्यति सानो उमेरमा पनि। ऊ भन्थे, आऊ म तिमीलाई घाँस काट्न सिकाउँछु, अनि मलाई आँसी समाइदिन्थे। म भने आँसी समाउन पनि नजानेर घाँसको टुप्पो टुप्पो काट्ने गर्थे, अनि मैले यसो गरेको देखेर ऊ मुर्छा परिहाँस्थे। उसलाई कपालमा लगाउने हेडबिन र बबी काँटाहरू खुब मन पर्थे। कहिलेकाहीँ मैले आफैले लगाइरहेको काँटा पनि उसलाई लगाइदिन्थे। ऊ पढ्दैन पढ्दैन भन्थे, तर मैले जबरजस्ती गरेपछि खुसी हुँदै लगाउँथे र आफू राम्री देखेको छु भन्दै मक्क पर्थे। हाम्रो मामाहरू अलि खाने लाउने भएका हुँदा गाउँका सबैले उहाँहरूलाई निकै मान्थे। खेतबारीमा काम गर्ने टन्नै हुन्थे। माइजूलाई घरको काममा सघाउन पनि खेतालाहरूको श्रीमतीहरू आउँथे, अनि माइजूले पनि उनीहरूलाई केही खानेकुराहरू र आफ्नो लुगाफाटोहरू दिने गर्नुहुन्थ्यो। मामाहरूको सान भएकै कारणले होला हामी मामा घर जाँदा पनि हामीलाई पनि सबले राम्रो व्यवहार गर्थे, इज्जत गर्थे। त्यसैले होला रुन्चीले मलाई मेरो नामले नभइकन मैया भनेर बोलाउँथे। आज निकै खुसी हुँदै म रुन्चीलाई भेट्छु भन्ने आशमा म मामा घर पुगे। मलाई मामा घरको सबै कुराले बाल्यकालको याद दिलाउँदै थियो। मामा घरमा मेरो बाल्यकाललाई यादगार बनाउने एक रुन्ची पनि थिए, त्यसैले म कुद्दै उसको घरतिर जान लागे। तर त्यहाँ उसको घर नै थिएन, माटोको घरको 2 घर थियो उसको। हामी आँटीमा गएर भाँडाकुटी खेल्थ्यौँ। आँटीमा जान आउन काठको सानो भर्याङ थियो जुन एकदमै डरलाग्दो थियो। उसको घर त्यहाँ नदेखेपछि म एकदमै निराश भएँ। त्यहाँ उसको घरको सट्टामा त्यहाँ त कसैले एउटा मिल खोलेका रहेछन्। म फेरि फर्केर माइजू निर पुगे अनि सोधे, माइजू रुन्चीहरू खै त? अनि माइजूले, उनीहरू त्यहाँ सबै बेचेर गए, कता गए गए थाहा नै छैन। ल ल भान्जी छोडिदिनुहोस्, आउनु खाजा खान। माइजूले खासै केही भन्न खोजे जस्तो लागेन,
तर म भने उनीहरू किन गए, तर गए पनि छिमेकीलाई त थाहा नै हुनुपर्छ नि भन्ने जस्तो पनि लाग्यो। जुन हर्ष र उल्लासमा म मामाघर गएको थिएँ त्यो सबै एकछिनमै सेलाएर गयो। बेलुका खाना साना खाइवरी म रुममा पल्टिँदै थिएँ। रुमको बाहिरतिर माइजू, मम्मी र हजुरआमाहरू गफ गर्दै हुनुहुन्थ्यो। कुरा गर्दै जाँदा मम्मीले रुन्चीहरूको फ्यामिलीको कुरा झिक्नुभयो अनि म पनि चनाखो भएर उहाँहरूको कुरा सुन्न थालेँ। अनि माइजूले भन्न थाल्नुभयो, हेर्नु नानी, अघि भान्जीले पनि सोध्दै हुनुहुन्थ्यो, मैले त केही भनिनँ, फेरि उहाँलाई नराम्रो लाग्ला कि भनेर। खासमा उनीहरूले निकै दुःख पाए नि। हो र, के भएको थियो र? मम्मीले सोध्नुभयो। खासमा त्यो रुन्ची छ नि, त्यो कुलोमा लुगा धुन गएको रहेछ अनि त्यहाँ एकजना गाउँको कसैले उसलाई नराम्रो व्यवहार गरेछ। रुन्चीले फेरि रुँदै आएर आमालाई भनिछ अनि न्याय मिल्छ कि भनेर गाउँको मान्छेहरूसँग कुरा गरे, तर त्यस्तै त ठुला बडा घरको केटा रहेछ, बिचरा त्यो गरिबको कुरा कसले पो सुनिदिने। उल्टै रुन्चीको चरित्र यस्तो उस्तो, गाउँका सबै केटासँग त्यस्तै खालको सम्बन्ध थियो, धनीमनीलाई फसाएर पैसा कमाउँछु भन्ने सोची ओली भन्दै नाना थरी आरोप लगाएछन्। बिचराहरूलाई दिनका दिन त्यस्तै व्यवहार गरिन थाल्यो। रुन्चीकी आमा मसँग आएर खुब रुन्थे, हामी एक दुई घरले मात्र गरेर पनि नहुने, यो पुरा समाजको मुख कसले पोटाल्न सक्छ र? संस्कार नै ठिक थिएन, रुन्चीकी आमा नै यस्तै उस्तै भनेर अनेक अनेक कुरा भन्थे। अब यसरी सधैँ अरूको वचन सुनेर बस्न सक्दिनँ भनेर अनि अलिअलि भएको घरबारी पनि बेचेर गए। अनि अलि कहाँ छन् रे त? मम्मीले सोध्नुभयो। धादिङतिर रुन्चीको मावली छन्, त्यतै गए होलान्, कहाँ गए चाहिँ हामीलाई पनि भनेनन्। यो सुनिरहँदा मलाई त्यो निश्चल अनि मासुम रुन्चीको अनुहार झलझल्ती सम्झना आयो। उसका आँखा कति निश्चल थिए। हामीलाई कहिले अभाव नै भएन, त्यसैले होला हामीलाई त्यो बेला यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ केही कुराको मतलब थिएन। तर अभाव नै अभाव बोकेकी रुन्चीको सपना ठुलो थियो। केही गर्न नसके तापनि आफ्नो आमालाई सुख दिन्छु भन्थे। बिचरीलाई आफूले पाएको दुःख भन्दा पनि उसकी आमाले भोग्नु परेको वचनको चोटले कति पिरल्यो होला। हाम्रो यो समाज कता जाँदैछ? कुनै दिन त यस्तो आउला नि जहाँ पैसा पावरले नभइकन सत्यको जित होला। अहिले रुन्ची कहाँ होली, के गर्दै होली, अनि ऊ ठिक त छ होली? घर त परिवर्तन गरी, तर यो गाउँघरको परिवेश र घटिने घटना त उस्तै त छन् नि। के ऊ फेरि त्यहाँ पनि सिकारी बनिन होला र? यस्तै यस्तै सोचेर आँखाभरि आँसु पार्दै कुन बेला निदाए पत्तै पाइन। धन्यवाद छ यो लेखको लागि। यो काल्पनिक थियो वा सत्य घटनामा थियो त्यो त मलाई थाहा छैन, तर यो हाम्रो समाजमा घटि नै रहेको एक वास्तविकता हो। यस्ता रुन्चीहरू हाम्रो गाउँ समाजमा कति छन् कति। कहिले यो सबको टुङ्गो लाग्ला, कहिले देशमा परिवर्तन आउला, कहिले त्यस्ता पापीहरूले सजाय पाउलान्। कथा तपाईँको आवाज मेरोमा आजलाई यति नै। हजुरहरू पनि आफ्नो लेख वा कथाहरू हामीलाई पठाउन चाहनुहुन्छ भने storyshrita@gmail.com पठाउन सक्नुहुनेछ। आजको लागि यति नै। अब अर्को कथा लिएर आउनेछु। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोला अनि सधैँहरूलाई प्रेम अनि सेवा गर्नुहोला। नमस्ते।